हेलो, गुड मर्निङ, नमस्ते। तुमरोक च्यानलमा तपाईँहरूलाई स्वागत छ। अहिले समर सिजन हुनाले युकेका वन जङ्गल, झारपात, हरियाली र सप्तरङ्गी फुलहरू फुलेर रमाइलो नजारा भएको छ। यसै नजाराको सानो टुक्रा भिडियोमा समेटिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला। धन्यवाद। यो के को बोट भन्छ यसलाई? यो माथिको मान्छे यतिकै हिँड्छ बहिनी? हजुर दिदी, बुढी माउहरू बुढी माउहरू हिँड्छ यहाँ। है केटीहरू आर्ट्सलाई त झन् जानै मन परेन अरे। नेपाल कस्तो हेर्छौँ त हेर्नु न, भिडियोमा पुरा कपाल मिलाएर तल खिच्ने कि माथिबाट खिच्ने तोरी त छ रहेछ अलिक। अँ छ नि, नजिकबाट आउँछ नि दिदी। फोकस्टोनको तोरी बारीमा चाहिँ आएको छौँ। हेलो, नमस्ते। अहिले हामी फोकस्टोनको तोरी बारीमा छौँ। कति अल्गो तोरी, मभन्दा अल्गो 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 तोरी रहेछ। यहाँ तोरी बारीको ओनरले चाहिँ हामीलाई पसेको थाहा पायो भने मार्छ होला है। अनि कस्तो रमाइलो फिल भएको छ, फ्रेस फिल भइरहेछ। कति लामो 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 तोरी बारी, यस्तो रमाइलो भइरहेछ। हामी यहाँ भिडियो खिच्दै खिच्दै टिकटक भिडियो बनाउँदै बनाउँदै यहाँनिर आइपुगेको छौँ। यहाँ ल्याइदिनु हुने विशेष गरी हाम्रो देव दिदीलाई, हाम्रो सुपरभाइजर दिदीलाई, यरिक यरिक नोगेन साथीहरू धेरै पर पुगिसक्नु भयो। अनि म चाहिँ यहाँ भिडियो बनाउने तर्करमा ढिलो ढिलो हुँदैछ। म कुद्दै कुद्दै उहाँहरूलाई भेट्ने कोसिस गर्छु। तोरीबारीमा कस्तो नेपालको बासना क्या, यहाँको तोरीको कन्दहरू सुकेर चाहिँ एकदमै म चाहिँ नेपालमा छु जस्तो फिल भयो। यहाँको बासनाहरू हाई आयुष आयुष, यहाँ खोइ मम्मीहरू पर जानुभयो मम्मीहरू, कति राम्रो होइन आयुष। यहाँ मिस्टर आयुष से समथिङ आयुष, तिमी कहाँ छौ अरे अहिले? फोकस्टोनमा छौ? फोकस्टोनमा के गर्दै हिँड्दैछौ? आन्टीहरूसँग भिडियो बनाउँदै घुमेको होइन? यो कस्तो धेरै तोरी त्यहाँ बारीबाट हामी आइसक्यौँ। दिदी, यो कुन ठाउँ हो, कस्तो राम्रो छ त? फोकस्टोनको भ्यू टावर भन्छ, कति हरियाली भएछ है। अस्ति हामी आउँदा त यस्तो थिएन नि होइन दिदी? त मार्चमा त चिसै हुन्छ, फुलेको हुँदैन। हरियो पहेँलो एकदमै गाह्री भएछ, एकदमै वेदर पनि कस्तो आज साथ दिएको छ नि है दिदी। अर्को पाक जाने, अर्को पाकमा जाँदा त अँध्यारो हुन्छ होला है दिदी। हुँदैन, सात आठ बजीसम्म नै उज्यालै हुन्छ, हाम हुन्छ।
हस लु जाउँ दिदी लेट्स गो हस फलो मी भन्दा हिँड्नु न अनि तपाईँले लाउनु भएको यो ढाकाको साडी कुन पसलमा किन्नु भएको दिदी ए ओके सृजना निङ्लेखु बहिनीको पसलबाट बुटिकबाट ओके उसले तेर्थुमबाट ल्यायो होला सायद राम्रो छ बहिनी राम्रो छ कस्तो राम्रो राम्रै देखिनु भएको छ दिदी वाउ नाइस सुटिङ गरेर यहाँ एक ग्रुप आउनु हुँदैछ यहाँ सुटिङ सकेर सबै भ्याइयो होइन गाउँबारी तोरीबारी त्यहाँ देखाउनु कति राम्रो तर यहाँ त्यो बाटो यस्तो कुलो हिँड्ने चाहिँ कहाँ रहेछ घाम टुप्रो बाटो छ अनि मिस्टर नामदिङको बेगाज्यू कस्तो हुँदैछ यहाँ यो घुम्नु आएको प्राइभेट एरिया रहेछ यहाँ चाहिँ ठिकै छ पर चाहिँ नजानु पऱ्यो घोराले ए हो अनि कस्तो फिल भयो मम्मीसँग हिँड्दाखेरि मम्मी आन्टीहरूसँग हिँड्दा रमाइलो भयो कति कतिवटा सबैजनाले कतिवटा टिकटक टिकटक बनायो हो आयुषले चाहिँ बनाएन नि होइन अब हामी अब चाहिँ किङ्स गार्डन जाने किङ्स गार्डन अब रात पो पर्छ होला किङ्स गार्डन पुग्दा त डेस्टिनेसन चाहिँ अर्कोतिर छ यहाँबाट पोख्छन् किङ गार्डन ग्याप सिस्नु चाहिँ एकदम कलकल आउँदछ यी फोक्सटोनहरू यहाँ देखिन्छ एकदमै सर्लङ्गै देखिन्छ ऊ माथिको भ्यू टावर फोक्सटोन है यो फोक्सटोन सहर एकदमै बाक्लो घरहरू छ मजा छ दाइ त्यो सबै डाँडा देखिन्छ होइन अनि आनन्द आउँछ क्या प्लेनमा त्यो गहिरो कहाँ केही देखिँदैन नि त त्यही त हो किन त्यो म भ्लग बनाउँछु जान्छु पार्क जाँदिनँ हामी चाहिँ नजिकै किङ्स गार्डनको नजिकै पुगेको छौँ अब हामी यहाँ यो के को बोट भन्छ यसलाई किङ्स गार्डनमा आइपुग्यौँ यो किङ्स गार्डन हो रहेछ वेलकम टु किङ्स गार्डन्स मेरो ज्याकेट ल्याउनु पर्थ्यो चाँडोले काम्यो हामीले केही दिन अगाडि ब्लु बेल खिचेको थियौँ नि यो चाहिँ व्हाइट बेल रहेछ म चाहिँ प्लान्ट लभर फुलको प्रेमी यति खुसी लागिरहेछ कि यहाँनिर यति राम्रो राम्रो फुलहरू देख्नु पाउँदा सबैजना हिँड्नु यो किङ्स गार्डनको यो ट्रीहरू फुल जस्तोतिर गएको पत्ताहरू है दिदी हजुर कति राम्रो है त्यही त कस्तो राम्रो ठाउँ रहेछ दिदी यहाँ पोख्छौँ हो नि त्यही त सानै नभएको है आई अहिले कालो कालो निस्क्यो होला होइन अनि जेगा सरलाई कस्तो लाग्यो किङ्स गार्डन पहिला आउनुभएको थियो थिएन थिएन म हेर फर्स्टचोटि हो सानो चट्ट राम्रो छ यता यता पनि हेरौँ न हौ यता पछाडि दिदी आयुष खोइ त हौ आयुष
I'm going to go to the house. Purple color को गुरास चाहिए पुनी पुनी सके सा दीदी को वाव कती राम रो यार ready for bloom पूरा हम से visit कर रहे हैं morning आदि दीदी को वाव खाना खाना दीदी को वाव आता बेच दाजू आओ सु दुटो अचार अ यहाँ नि पुरा अब हामी यहाँ खाना खान्छौ ल बजाउँछु है खाना खाएर ल मलाई उले हाम्रो भन्नु भने रहेछ म आज यहाँ को मिठो खाना पकाउँछ अब खाने हो हामी No.
लो खाना देर खाना खा दिनु भर खाना पचाउनु गाह्रो भएर चाप्नु नाच्नु थाल्यो मै आउँछ यहाँ